हिरासतमा छ नि सिर्जना वाग्ले हिरासत नभएदै मै दल दिन्थेँ सिर्जना वाग्लेलाई चाहिँ गएर मोसो दल दिन्थेँ किनकि हातपात गर्ने केटा मान्छेले केटी मान्छेलाई मिल्दैन नत्र भए त मोसो मै दल्नेवाला थियो सिर्जना वाग्लेलाई सबै कुरा राम्रै थियो लक्ष्मी गदाल मिलिदो मान्छे हो सोझो मान्छेलाई चाहिँ गएर वाग्ले एकासी यो मन्दिरमा जा सिक्री मिलिसके यसरी यसरी आरती गर भनेर भिडियो देखिरहेको छ सिर्जना वाग्ले हामीले बोल्नु भन्दा अगाडि र त्यसमा गर्ने यस्तो गर्ने केटाहरु लिएर जान्छ क्यारम तस बस भइसक्यो ढोका फोर्नेदेखि लिएर सबै यो सिर्जना वाग्ले जस्ता मान्छे आएर नि यस्तो भएको हो के अर्कै पनि गएर मुसुक्क छिर्नी ओर्नी हातपात गर्ने कुट्नी ओर्नी र ढोकाको चुकुले फोरेको भिडियोमा देखिया छ भनेपछि त कतिसम्मको गल्ती गरेको हो क्या अझै बिजेत बोल्ने भनेको त्यो बिजेत बोल्न के अरू हामी जस्तो मान्छेहरूलाई त्यस्तो बिजेत बोल्ने भए आउँदैन सिर्जना वाग्ले त एकदम चोर डाका फटा एउटा के भन्छ नि भन्नै नमिल्ने शब्द पनि बोल्न अधिकार भए त मिल्थ्यो र त्यो शब्दबाट भन्दा पनि माथि हो क्या सिर्जना वाग्ले त म एक्लै भए पनि पचासे भेट्यो भने त्यही कालो मुसो म दल्नेवाला छु ल विभिन्न टेली चलचित्रमा खेल्दै आउनुभएको एकजना कलाकार सुकेडन विदुर पोखरेल स्वागत छ यहाँ नमस्कार म कलाकार सुकेडन विदुर पोखरेल आराम हुनुहुन्छ आरामै छु सन्चै छु अहिले केमा बिजी हुनुहुन्छ अब अहिले लकडाउन छ यो कोभिडको कारणले त्यति सुटिङहरू भएन बसिरहेको काम बेगार भनौँ न अब काम रोकिएर बस्नु भएको छ काम रोकिएको छ त्यति काम छैन त्यही हो पछिल्लो समय यो चलचित्रकर्मीहरू होइन विभिन्न कलाकारहरूमा एक खालको आरोप प्रत्यारोप लाग्ने चलन बढ्या छ होइन एउटा विकृति बढ्या छ होइन खासमा यो चलचित्रकर्मीहरूकै विकृतिको कारणले यस्तो आरोपहरू लाग्यो हो कि अथवा के लाग्छ तपाईँलाई होइन यो यस्तो भयो क्या अब जस्तै अस्ति भर्खर होइन किशोर खतिवडा र लक्ष्मी गदालको केस यो छ नि बुढाबुढीको यो के बिबिन के जाति भन्न पनि जान्दिनँ होइन यो विषयको केसलाई चाहिँ सामेल भइसकेको थियो होइन मिडियामा सबै मिलिसकेको सबै उनीहरूको आन्तरिक कुराहरू सबै मिलिसकेको बिचमा माथि यो के भन्छन् सिर्जना वाग्ले चाहिँ आएर चाहिँ त्यसलाई तसमस गराउनु भएको छ क्या यो चाहिँ एकदम गल्ती गर्नुभयो क्या उहाँले अर्काको घरमा गएर अनुमति बिना गरेर अर्काको घरमा गएर चाहिँ चोर जस्तरी गएर चाहिँ ढोका फोर र मान्छेलाई कुट्न पाइन्छ भने नेपालमा कानुन छैन संविधान छैन कानुन न्याय माग्न त न्याय ढकढक्याउन जानु पर्यो नि अदालत कानुनमा जानु पर्यो त्यसरी अर्काको घरमै घर फोर्ने गरी एकजना एकल महिला बसेको ठाउँमा गएर हान्ने कुट्ने त्यो त उहाँलाई अधिकार छैन नि त जुन कुरा छ नि सुरुमा चाहिँ लक्ष्मी गदाल चाहिँ सिर्जना वाग्ले कहाँ महिला अधिकार कर्मी भनेर सहयोग माग्दै जानुभयो तर पछि सिर्जना वाग्लेकै विरुद्धमा बोल्नु भयो नि त त्यस कारणले पनि त सिर्जना वाग्लेको त चरित्र हत्या भयो नि त होइन चरित्र हत्या त सिर्जना वाग्लेको हुँदै होइन उहाँ यति राम्रो मान्छे र राम्रो सोचको एउटा महिला कर्मी हुनुहुन्छ भने उहाँले राम्रो ढङ्गले राम्रो विषयवस्तु लिएर जान सक्नुहुन्थ्यो उहाँले चाहिँ 81 गएर गुन्डा सुन्डा लिएर गएर 4-5जना केटाहरू बोकेर गएर चाहिँ अर्का घरमा चाहिँ चोर जस्तरी चाहिँ काट्न कुट्न हिँड्न पाइन्छ त्यसरी पाइँदैन नि त एउटा न्याय माग्ने हो भने त एउटा न्याय छ नि त उहाँ यहाँ यो देशको न्याय वकिल के अरे के भन्छ कानुनी हिसाबको उहाँ ठुलो मान्छे हो र जे पाए त्यही गर्ने सिर्जना वाग्लेले के भन्नुहुन्छ अनि सिर्जना वाग्लेलाई त जुन के अरे लक्ष्मी गदाललाई चाहिँ जुन मोसो दलिया छ नि त्यो मोसो दलेको माथि मलाई के छ भने अहिले हिरासतमा छ नि सिर्जना वाग्ले हिरासत नभएदै मै दल दिन्थेँ सिर्जना वाग्लेलाई चाहिँ गएर मोसो दल दिन्थेँ किनकि हातपात गर्ने केटा मान्छेले केटी मान्छेलाई मिल्दैन नत्र भए त मोसो मै दल्नेवाला थियो सिर्जना वाग्लेलाई जुन कुरा बाहिर आयो होइन लक्ष्मी गदाललाई मैले सहयोग गरेका थिएँ होइन तर पछि त्यो एक हिसाबले हेर्ने हो भने त तपाईँहरू किशोर खतिवडाको बचाउ जस्तो पनि गर्नुभएको छ होइन होइन यो विषय त हुँदै होइन उहाँको एकदम तरिकाको ठुलो नाटक हो जस्तै लक्ष्मी गदाललाई चाहिँ बिहे गरेको नाटक गर्ने अनि 10 लाखको कुरा गर्ने उहाँले दुनियाँलाई ठग्नुभयो दुनियाँलाई चाहिँ भनौँ न के काण्डमा ठग्नुभयो अनि त्यो हाम्रो हेडलाइन न्युजमा चाहिँ त्यो समाचार आयो जुन ठगी परेका मान्छेहरूले आएर त्यो कुरा गरे त्यो कुरा गर्दाखेरि उहाँलाई चित्त दुखेर चाहिँ त्यसो भनेको लक्ष्मी गदाल सोझो मान्छे हो सोझो मान्छेलाई चाहिँ गएर चाहिँ 81 यो भन मन्दिरमा जा सिक्री ला अनि यसरी चाहिँ गर यसरी फोन रेकर्ड गर भनेर भिडियो देखिरहेछ त हामीले बोल्नुभन्दा अगाडि त्यो प्रमाण देखिएको छ त यसरी त फिल्म क्षेत्र नि तसमस भइसक्यो त यो सबै यो सिर्जना वाग्ले जस्ता मान्छे आएर नि यस्तो भएको हो क्या अरू केही पनि होइन सुरुमा चाहिँ लक्ष्मी गदालले सिर्जना वाग्लेलाई गुहारिन् त्यसपछि गएर फेरि किशोर खतिवडाले चाहिँ लक्ष्मी गदाललाई अन्तै घुमाएर फेरि बोल्न लगाइन् यी कुराहरू पनि आइरहेको छ नि तपाईँको विचारमा के छ होइन गल्ती लो किशोर खतिवडाको पनि गल्ती भयो अरे लक्ष्मी गदालको पनि गल्ती भयो अरे
लो मान्छेबाट गल्ती हुन्छ जस्तै सोझो मान्छेलाई तपाईँको कुनै पनि सोझो अन्जानको मान्छेलाई चाहिँ गएर चाहिँ त्यहाँबाट यो गरे त्यो गरे भनेर चाहिँ सिकाउने अनि सिकाइसकेपछि भोलि पैसामा के अरे पैसामा परिणत हुने कुराहरू सबै छन् नि यी कुराहरू किन सिकाउनु किन उ गर्नु सोझो मान्छेको त एउटा सोझो विचार हुन्छ सोझो एउटा उद्देश्य हुन्छ होइन तपाईँको त्यसरी चाहिँ उ गर्ने कुरा त त्यो त एकदम वाग्लेको त एकदम गल्ती हो नि त गलत देखियो नि त यहाँ त लक्ष्मी गदाल सोझी भएकै कारणले किशोर खतिवडाले पनि फाइदा लिन सके होला नि त लिराखे होला नि त त्यो हिसाबले पनि त सिर्जना वाग्ले त सहयोग गरे होला नि त लक्ष्मी गदाललाई होइन होइन यस्तो के अब जस्तै सबै कुरा थियो क्या सबै कुरा राम्रै थियो केस मिली पनि सकेको थियो तपाईँको सिर्जना वाग्लेको चाहिँ र यो किशोर खतिवडा यिनीहरू सबैको केस मिलिसकेको थियो बिचमा चाहिँ आएर चाहिँ के अरे यो सिर्जना वाग्ले चाहिँ बिचमा आएर चाहिँ छिर्र चाहिँ यस्तो गर्ने उस्तो गर्ने केटाहरू लिएर जाने के अरे केटीहरू लिएर जाने ढोका फोर्नेदेखि लिएर गएर यस्तो चोर काम गर्ने त नेपालमा कानुनी नभए जस्तो गरेर अर्का कोठामा गएर लुसुक्क छिर्ने ओर्ने हातपात गर्ने कुट्ने ओर्ने र ढोकाको चुकुले फोरेको भिडियोमा देखिया छ भनेपछि त कतिसम्मको गल्ती गरेको हो क्या अझै बिजेत बोल्ने भनेको त्यो बिजेत बोल्न के अरूमा हामी जस्तो मान्छेहरूलाई त्यस्तो बिजेत बोल्ने भए आउँदैन उहाँले के बिजेतै बोल्नुपर्छ हरेक कुरा शब्द मिडिया कर्मीहरूलाई पनि बिजेत बोलेर हातपात गर्नु खोज्ने एउटा उहाँको मात्रै अधिकार र उहाँको मात्रै कानुन छ त नेपालमा हामी जस्तोको चाहिँ कानुन छैन एउटा भनौँ न के अरे सोझो इमान्दार मान्छेको चाहिँ के कानुनै छैन लक्ष्मी गदालको त एकदम जस्तै त्यो विषयलाई त सिर्जना वाग्ले त एकदम चोर डाका फटा एउटा के भन्छ नि भन्नै नमिल्ने शब्द पनि बोल्न अधिकार भयो त मिल्थ्यो र त्यो शब्दबाट भन्दा पनि माथि हो क्या सिर्जना वाग्ले त यस्तो सिर्जना वाग्ले नजिक भाँदै अहिले म गएर कालो मोसो जुत्ताको सबै डलेर चाहिँ ल्याप्लुप बनाउँथेँ क्या म सामु नजिक भाँदेखि यति रिस त मलाई उठ्या छ क्या अब नेपालमा बसिसकेपछि एउटा नेपालमा बसेर चाहिँ एउटा महिला कर्मी भनेपछि महिला कर्मीले दिने के त महिला कर्मीले दिने त्यही हो एक्सन लिने हो डाङ्ग डुङ्ग गर्ने त्यो त हामीले सुटिङमा पो गर्छौँ त बन्दुक पड्काउने खुकुरीले यसरी काट्ने त्यो हामीले सुटिङमा गर्छौँ भने हामीलाई रिस उठ्दैन उठिसकेपछि कसैले छोड्छ यति सिर्जना वाग्लेको अब यहाँ 101 भनौँ नेपालमा 303 करोड जनसङ्ख्या छन् सब जनसङ्ख्या उत्रेर सिर्जना वाग्लेलाई त कालो मोसो दलेर लुगै नलाई त्यही कालो मोसो लगाएर हिँड्ने पनि हुन्छ क्या अब त त्यो दिन पनि आउने बेर छैन यस्तो तालले पनि हुन्छ भने मान्छेको एउटा सोच हुन्छ विचार हुन्छ न्याय छैन अदालत छैन के अरे कानुन छैन पुलिस के हेरेर बसेका छन् पुलिस प्रशासनहरू पनि अझै किशोर खतिवडा छुट्याउन खोजिराखेको छ त्यहाँ गल्ती गर्ने मान्छेलाई छुट्याउन खोज्ने पुलिस प्रशासन के हेरेर बसेको छ त्यो दिनको घटनाले त म जस्तो धेरै मान्छेलाई चाहिँ चित्त दुख्याएको छ क्या जुन कालो मोसो दलियो नि अझै म कालो मोसो दल्छु रे ए तिम्रो मात्रै अधिकार छ सिर्जना वाग्ले अरूको अधिकार छैन अरूको विषयमा यसरी उ गर्ने कालो मोसो दल्न तिमीलाई मात्रै आउँछ हामीलाई आउँदैन यस्तै गल्ती गर्दै जाऊ र पुलिसले हिरासतबाट छोडोस् त्यसपछि अनि सिर्जना वाग्ले के हुन्छ नतिजा त्यसपछि जनताले देखाउँछन् क्या सिर्जना वाग्ले को हो भनेर कस्तो हो सिर्जना वाग्लेलाई के गर्नुपर्छ कानुनले नगरे नि सिर्जना वाग्लेलाई जनताले गर्छन् अब ल जुन कुरा तपाईँले बोलिराख्नु भएको छ अहिले सिर्जना वाग्ले विरुद्ध होइन तर सिर्जना वाग्लेले चाहिँ उहाँको विरुद्धमा बोल्ने विभिन्न सामाजिक अभियन्ता होइन अधिकार कर्मी समाजसेवीहरू लगायतदेखि मिडियासम्मलाई पनि उहाँले मुद्दा हाल्दै हुनुहुन्छ तपाईँलाई यो कुरा थाहा छ यो त उहाँको दिमागै खुस्किसकेर यस्तो भनेको हो क्या उहाँ गल्ती गरेपछि गल्ती आफूले स्वीकार्न छोड्नु के अरे चाहनुपर्छ स्वीकार्नपट्टि लाग्नुपर्छ कि अर्कालाई चाहिँ यस्तो गर्छु फलानाले किन यसो त्यो बोल्ने बाटोबाट चाहिँ किन निकालेको त त्यो बोल्दै नबोलेको भए भइहाल्थ्यो नि त्यो माध्यम चाहिँ किन निकालियो बोल्दै नहुने माध्यम आफू निकाल्यो अनि अरूले बोलो भनेर रिस गरेर हुन्छ यहाँ मेरो विरुद्धमा बोल्नेहरू जेलको हावा खानलाई तयार भएर बस भन्ने खालको धम्की दिनुभएको छ सुकेडन पनि जेलको हावा खान तयार हो यसमा मलाई हाँस पनि उठ्यो होइन यति जेलमा बसेर गर्ने होइन आज उहाँ आफै हिरासतमा हुनुहुन्छ त हामी जस्तो जेल जानुभन्दा आफै उहाँ हिरासतमा हुनुहुन्छ त ए बाबा नेपालमा के कानुनै छैन यस्तो गर्छु रे उस्तो गर्छु रे यहाँ गर्छु रे त्यहाँ गर्छु रे मुख छाड्या छ्यार एउटा केटी मान्छे भएर चाहिँ के गरी बोल्ने भन्ने कुरा राम्रोसँग सिकेर आउनुपर्छ क्या र बोल्दाखेरि के गर्नुपर्छ त्यो थाहा छैन त्यत्तिकै हावातालमा बोल्ने मान्छेलाई यो गर्छु रे त्यो गर्छु रे गल्ती गर्नेलाई त जसले पनि छोड्दैन त कानुनले त छोड्दैन हामीको मैले गल्ती गरेर हिँडेको छु भने मलाई कानुनले छोड्दैन अनि अर्कालाई गल्ती गर्ने त्यो केसले गर्दाखेरि म पनि रातभरि सुत्या छैन मलाई यस्तो रिस उठ्या छ कि सिर्जना वाग्लेको त्यो देखेर अर्कालाई गएर सिधै सुनसानमा बसिरहेको मान्छेलाई गएर सिधै चुप लाएर बसेर बाहिर आउन नमान्दा पनि लोन त मिलाउँ भन्दा पनि गएर 81 हातपात गर्ने गुन्डागिरी चल्छ भन्छ नि यहाँ धेरै मिडियाहरूमा पनि मिडिया कर्मीहरूले पनि सोध्नु भएको छ पुण्य गौतमहरू जस्ता हरिदासहरूले भन्नु भएको छ नि जय किसन दाईहरू सबैले बोल्नु भएको छ नि त्यस्तै हो क्या
जस्तै गल्ती नगरेको भए चाहिँ मान्छेले कसैले पनि केही गर्दैन क्या गल्ती गर्नेलाई अब छोडिन्न क्या कालो मोसो जुन लक्ष्मी गदाललाई दलियो नि लक्ष्मी गदाल जस्तो धेरै सयौँजना मान्छेले अब सिर्जना वाग्लेलाई मैले अघि पनि भने लुगाको साटो त्यही कालो मोसो दलिदिन्छन् अब उनीहरूले यदि नदलेको खण्डमा नि सुकेटन एक्लैले दल्न तयार हो म त यो गल्ती गर्नेलाई म छोड्नेवाला छैन क्या म जस्तो धेरैजना मान्छेहरू आउनुहुन्छ आउनु भएन भने पनि म एक्लै भए पनि प्रत्यक्ष भेट्यो भने त्यही कालो मोसो म दल्नेवाला छु ल लक्ष्मी गदाललाई तपाईँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ सुन्नुहुन्छ भने तपाईँ याद गरेर बस्नु यसले के गर्छ भनेर अब तपाईँले भन्नुहुन्छ अरे बारम्बार मेरो अनुहार यहाँ याद गर भन्नुहुन्छ अरे तपाईँको मात्र अनुहार छैन हाम्रा पनि अनुहार छन् लक्ष्मी गदाल होइन होला कालो मोसो दल्ने भन्ने ए सरी सिर्जना वाग्ले तपाईँ जहाँ हुनुहुन्छ कालो मोसो दल्छु भन्दै हिँड्नुहुन्छ अरे तपाईँलाई कालो मोसो दल्ने अधिकार कतिको छ त्यो अधिकार अब अरूले दलुन् नदलुन् म तपाईँलाई प्रत्यक्ष यस्तै कुरा गर्नु भने तपाईँलाई म कालो मोसो दल्ने तपाईँ पनि के भन्नु महिला कर्मीको नाममा चाहिँ गद्दार के भन्छ सडेको त्यो नामै नलिन जस्तो मन लाग्ने क्या अब अन्तिममा छौँ हामी अन्तिममा चाहिँ किशोर खतिवडा लक्ष्मी गदाल अनि सिर्जना वाग्ले तीनैजनालाई के सन्देश दिन चाहन्छु अब म के भन्न चाहन्छु भने जस्तै किशोर खतिवडा सिर्जना वाग्ले र लक्ष्मी गदाल जस्तै अब किशोर खतिवडाले उनीहरूको जुन आन्तरिक मामला भन्छ नि मिलिसकेको कुरालाई लक्ष्मी गदालले के अरे सिर्जना वाग्लेले चाहिँ आएर यस्तो उस्तो गर्ने होइन यो कुरामा चाहिँ मिलिसकेको अर्काको चाहिँ के भन्छ नि अर्काको मिलिसकेको आन्तरिक मामलामा यसरी गर्न पाइन्न यस्तो एकदम गलत हो तपाईँ आफू सुध्रिएर आफू राम्रो बनेर चौकीमा हुनुहुन्छ जहाँ हुनुहुन्छ यति राम्रो बनेर आउनुहुन्छ भने आफू चाहिँ माफी माग्नुहुन्छ सबैसँग आएर भन्दै तपाईँलाई राम्रो हुन्छ भोलिको दिनमा सिर्जना वाग्ले तपाईँले यस्तै गर्दै जानुभयो भने सयौँ नेपालीले तपाईँलाई कालो मोसो दल्छन् मैले यहाँभन्दा अरू त के भन्नु होइन अब रिस उठेको कुरा चाहिँ त्यही हो र देखेका कुराहरू बोलेको हो होइन अब हस् सुकेटनजी समय र संवादको लागि हस् तपाईँहरूलाई धेरै धेरै टाइम दिनुभयो खुसी लाग्यो एकदम रमाइलो भयो कुरा गर्न पाइयो वाग्लेको बारेमा ठिक छ हस् हस् हस्